नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेको छ। सोमबार निर्वाचन आयोगमा पत्रकार सम्मेलन गरी आयोगले सो जानकारी गराएको हो। यस्तै आयोगले उपराष्ट्रपति पदको निर्वाचन भने चैत 3 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले फागुन 25 गते बिहीबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया शुरू हुने बताउनुभयो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आयोगले सातै प्रदेशमा मतदान गर्ने गरी आवश्यक तयारी गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखिएको भन्दै मतदान काठमाडौँमै हुने बताउनुभयो। उहाँले राष्ट्रपतिको निर्वाचनका लागि मतदाता नामावली प्रकाशन 10 गते, दाबी विरोध उजुरी लगायतका कामहरू 10 गते र 11 गते, निवेदनमाथि उजुरी र छानबिन गर्ने 11 र 12 गते कार्यतालिका बनाएको छ। अन्तिम मतदाता नामावली प्रकाशित गर्ने 12 गते र उम्मेद्वार मनोनयन पत्र दर्ता 13 गते, त्यस्तै मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन 13 गते साँझ, उम्मेद्वारको विरुद्धमा उजुरी दिने 14 गते, मनोनयन र उजुरीमा छानबिन गरी निर्णय गर्ने 14 र 15 गते, उम्मेद्वारको नामावली प्रकाशित गर्ने 15 गते साँझ, उम्मेद्वारले नाम फिर्ता लिने 16 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने 16 गते साँझ र मतदान 25 गते हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गते सकिँदैछ। यस्तै उपराष्ट्रपतिको निर्वाचन भने फागुन 3 गते हुने भनिएको छ। यता दलहरूले भने उम्मेद्वार उठाउने विषयमा औपचारिक र अनौपचारिक छलफललाई तीव्रता दिएका छन्। सत्ता गठबन्धनमा रहेको नेकपा एमाले आफ्नो उम्मेद्वार उठाउने तयारी गरिरहँदा नेपाली कांग्रेसले पनि उम्मेद्वारी दिने भएको छ। तर प्रधानमन्त्री बन्दा भएको सहमति र विश्वासको मत पाउँदा कंग्रेसलाई समेत विश्वासमा ल्याउनु भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने कसलाई सहयोग गर्ने भन्नेमा अन्यलता देखिएदा राष्ट्रिय सहमतिको विषय माओवादीले उठाएको छ। माओवादीको स्थायी कमिटी बैठकले समेत राष्ट्रपतिमा एमाले सहितको राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको थियो। तर बैठकमा अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी ओलीले सहमति पालना नगरेको भन्दै असन्तुष्टि जनाएको विषय बाहिर आएपछि गठबन्धन दलहरूबीच तिक्तता देखिएको पनि टिप्पणी भइरहेको छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्रीबारे निर्णय गर्ने जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा संचारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष कृष्ण बहादुर महराले गृहमन्त्रीबारे निर्णय गर्ने जिम्मा प्रधानमन्त्री प्रचण्डलाई दिएको जानकारी दिनुभयो। पार्टीको सोमबार बसेको पदाधिकारी बैठकमा अधिकांशले गृहमन्त्री आफ्नो पार्टीको हुनुपर्ने बताए पनि निर्णयको अधिकार प्रधानमन्त्रीलाई दिएको महराले बताउनुभयो। सर्वोच्च अदालतले नेपाली नागरिक नरहेको ठहर गरेपछि रवि लामिछाने गृहमन्त्रीबाट राजीनामा दिनुभएको थियो। पुनः जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्राप्त गरेपछि लामिछाने पार्टी सभापतिमा नियुक्त भइसक्नु भएको छ। गृहमन्त्रीमा आफ्नो पार्टीको दाबी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसले गर्दा पनि लामिछाने गृहमन्त्री हुने लाइनमा हुनुहुन्छ। तर माओवादी केन्द्रले भने लामिछानेलाई गृहमन्त्री बनाउन आनाकानी गरेको छ। राष्ट्रपाले भने गृहमन्त्री आफूले पाउनुपर्ने नभए सरकार छाड्ने सम्मको चेतावनी समेत दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली पनि गृहमन्त्रीमा रविलाई दिनुपर्ने पक्षमा रहेको बुझिएको छ। यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने बनाएपछि नै थाहा हुने जवाफ दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष जनयुद्धपछि आफूले गरेको विस्तृत शान्ति सम्झौतालाई स्मरण गर्नु भएको छ। राष्ट्रिय शहीद तथा बेपत्ता स्मारकको उद्घाटन गर्दै उहाँले सत्ता पक्षबाट 7 राजनैतिक दलले नेतृत्व गरेर शान्ति सम्झौतामा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाप्रति पनि आभार व्यक्त गर्नुभयो। त्यही सम्झौताको आधारमा नै अहिले नेपालको राजनैतिक प्रणाली अघि बढ्न सम्भव भएको उहाँको भनाइ छ। देशलाई शान्ति र राजनैतिक परिवर्तनको आवश्यक देखेर नै शान्ति सम्झौतामा हस्ताक्षर गरेको उहाँले बताउनु भयो। उहाँले आफू संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्न सफल भएको पनि बताउनुभयो। आफूले त्यस बेलामा शहीदहरूप्रति गरेको निर्णय कार्यान्वयन गर्न नसकेको भन्दै प्रचण्डले अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत जनाउनुभयो। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा शहीदहरूको बारेमा गरेको निर्णयको फाइल खोजेर हेरेको समेत उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयको प्रशंसा गर्नुभएको छ। 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने नेपाल सरकारका मुख्य सचिव एवं समितिका संयोजक शंकरदास बैरागीको नेतृत्वमा रहेको सूचना वर्गीकरण समितिले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्ने प्रधानमन्त्री प्रचण्डको निर्णयको थापाले प्रशंसा गर्नुभएको हो। उहाँले निर्णय गर्ने क्रममा भएका त्रुटिलाई स्वीकारी सरकारले कार्यान्वयन पूर्व नै सच्याएर फिर्ता गर्नु नै उपयुक्त हुने बताउनुभयो। अब सूचना वर्गीकरणका लागि तयार पारेको
प्रस्ताव स्थगन गरी नयाँ सिराबाट छलफल गरी अगाडि बढाउने समझदारी पनि भएको छ। मुख्य सचिवको नेतृत्वमा रहेको सूचना वर्गीकरण समितिले सरकारी सूचनालाई 87 बुँदामा वर्गीकरण गरिएकोमा सरोकारवाला पक्षले नेपाल सरकारको ध्यानाकर्षण गराएपछि सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा सरोकारवाला पक्षसँग छलफल गरिएको थियो। छलफलका क्रममा सूचना वर्गीकरण गर्दा नेपालको संविधान र सूचनाको हक सम्बन्धी प्रचलित कानूनको प्रतिकूल हुन नहुने र वास्तविक सूचना प्रवाहित गर्दा राजनैतिक प्रणाली र लोकतन्त्र बलियो हुनेमा सरोकारवाला पक्षले सरकारको ध्यानाकर्षण गराएका थिए। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याललाई उठाउने तयारी गरेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्याललाई उपाध्यक्ष बन्न प्रस्ताव गर्नुभएको हो। सत्ता साझेदार दल नेकपा एमाले नेकपा माओवादी बीच राष्ट्रिय सभाको उपाध्यक्ष माओवादीले लिने सहमति बनेको थियो। सहमति अनुसार माओवादीले अर्याललाई अगाडि सारेको हो। तर जनता समाजवादी पार्टी जसपा राष्ट्रिय सभाको उपाध्यक्ष लिएर सरकारमा सहभागी हुन तयार भए उक्त पद छोड्न माओवादी तयार रहेको पनि नेताहरूले बताएका छन्। अन्यथा सत्ता साझेदार दलहरूको तर्फबाट अर्याल नै राष्ट्रिय सभाको उम्मेद्वार बन्ने नेताहरूको भनाइ छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि माघ 22 गते मनोनयन दर्ताको समय छ। निर्वाचन भने माघ 23 गते हुनेछ। लुम्बिनीमा हुने राष्ट्रिय सभा उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले सत्ता गठबन्धनका उम्मेद्वारलाई समर्थन नगर्ने भएको छ। उपनिर्वाचनमा सोमबारसम्म उम्मेद्वारी फिर्ताको समय रहेकोमा नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायले फिर्ता नलिनु भएको हो। निर्धारित समय अवधिभित्र रायले उम्मेद्वारी फिर्ता नगरेपछि निर्वाचन आयोगले सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले, नागरिक उन्मुक्ति र नेपाली कंग्रेसका 3 जनाको अन्तिम नामावली प्रकाशन गरेको छ। सत्ता गठबन्धनबाट नेकपा एमालेका रोल्पाका कुमार दशौदी र नागरिक उन्मुक्ति पार्टीका राय तथा नेपाली कंग्रेसबाट रोल्पाकै माधव प्रसाद आचार्यले मनोनयन दर्ता गराउनु भएको थियो। नेकपा एमालेबाट निर्वाचित खिमलाल भट्टराईले राजीनामा दिएपछि उक्त पद रिक्त रहेकाले उपनिर्वाचन अन्तर्गत माघ 25 गते मतदान हुनेछ। राष्ट्रिय सभा निर्वाचनका लागि लुम्बिनीमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्य गरी 305 जना मतदाता रहेका छन्। 2 दिने नेपाल भ्रमणमा रहेकी राजनीतिक मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विषयमा चासो व्यक्त गर्नुभएको छ। भ्रमणको दोस्रो दिन ललितपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विषयमा शीर्ष नेतृत्वसँग महत्वपूर्ण छलफल भएको बताउनुभयो। गत मङ्सिरमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेपछि नेपाल भ्रमण गर्ने उहाँ पहिलो उच्च अमेरिकी अधिकारी हुनुहुन्छ। दक्षिण एसियाली मुलुकको भ्रमणका लागि निस्केकी न्युल्यान्ड 2 दिन नेपालमा बिताएर भारत, श्रीलङ्का र कतार हुँदै अमेरिका पुग्ने कार्यक्रम छ। नेपाल भ्रमणका क्रममा न्युल्यान्डले सोमबार उच्च स्तरीय राजनैतिक भेटवार्ता पनि गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बीच भेटवार्ता भएको छ। भेटका क्रममा सर्वसाधारणले सहकारीमा बचत गरेको रकम सुरक्षाका लागि काठमाडौँ महानगरपालिकाका मेयर शाहले गभर्नरसँग छलफल गर्नुभएको थियो। सोमबार राष्ट्रिय सभागृहमा भएको छलफलमा मेयर शाहले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग महानगर क्षेत्रका सहकारीमा सर्वसाधारणले गरेको बचत सुरक्षाका लागि सहयोग गरिदिन आग्रह गर्नुभएको थियो। मेयर शाहले सर्वसाधारणको बचत सुरक्षा गर्न काठमाडौँ महानगरपालिकाले अनुगमन र नियमन कामलाई पनि प्राथमिकता दिएको बताउनु भएको थियो। सहकारीहरूमा बचतको सिलिङ सम्बन्धी कानूनी प्रबन्ध गर्न सक्ने गभर्नर अधिकारीको भनाइ थियो। महानगरलाई आवश्यक पर्ने सहयोग राष्ट्र बैंकले उपलब्ध गराउने पनि उहाँले बताउनु भएको थियो। बैंकको चर्को ब्याजदरको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। सोमबार राष्ट्रिय व्यवसायी महासंघले बैंकहरूले बढाएको ब्याजदर विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। काठमाडौँ उपत्यकामा रहेका विभिन्न व्यापारिक संस्थाहरूको सहभागितामा महासंघले विरोध गरेको थियो। बैंकहरूले कर्जाको ब्याजदर फेरि बढाएर व्यापारीलाई टर्चर दिएको बताएका थिए। उद्योगी व्यवसायीहरूले अहिले बढेको ब्याजदर अनुसार कर्जाको ब्याज भुक्तानी गर्न सक्ने अवस्थासम्म नरहेकाले प्रदर्शनमा उत्रिन बाध्य भएको बताएका थिए। बैंकहरूले निक्षेपको ब्याजदर घटाएको भए पनि कर्जाको ब्याजदर फेरि 0.5% देखि 1% सम्म बढाएको भन्दै व्यवसायीले बाध्य भएर आन्दोलनमा उत्रिएको बताएका छन्। र पाकिस्तानको पेशावरमा एउटा मस्जिदभित्र भएको बम विस्फोटमा कम्तीमा 28 जनाको मृत्यु भएको छ। पाकिस्तानी अधिकारीहरूका अनुसार घटनामा 150 भन्दा धेरै घाइते भएका छन्। मृतक र घाइतेको संख्या बढ्न सक्ने बताइएको छ। पेशावरका प्रहरी अधिकारी मोहम्मद इजाज खानले विस्फोटपछि मस्जिदको छत नै खसेको जानकारी दिनुभयो। पेशावरको पुलिस लाइनमा रहेको मस्जिदमा विस्फोटको बेला 300 देखि 400 जना प्रहरीहरू नै उपस्थित रहेका पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। मानिसहरू नमाज पढ्नका लागि भेला भएका बेला विस्फोट भएको हो।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला।